स्टुडेन्ट्स नमस्कार। स्टुडेन्ट्स आज हामी यो एक्सपोनेन्शियल एन्ड लोगारिथमिक सिरिजको लेक्चर 3 मा भन्नुको मतलब पार्ट 3 मा चाहिँ के गर्छौं, आज थर्ड क्लास चाहिँ गर्न गइरहेका छौं र यसमा हामी आज केस एक्जाममा सोधिरहेका न्युमेरिकल्सहरु एक्जाममा सोधिरहेको जुन पोसिबल प्रब्लमहरु छ तिनीहरुको बारेमा आज हामी डिस्कसन्स गर्छौं र त्यसको टोटली सोलुसन्स चाहिँ आज हामी यो लेक्चरमा गर्छौं र त्यसपछि हामी अर्को च्याप्टर चाहिँ चुज गरौँला। सो स्टुडेन्ट्स हाम्रो फर्स्ट क्वेशन्स के रहेछ भने प्रुभ दैट 1/3 minus 1/2 plus 1/2 1/3 of whole square plus 1/2 of whole square plus 1/3 1/3 of cube minus 1/2 of cube plus dot is equal to जुन छ त्यो चाहिँ 0 प्रुफ गर्नुपर्ने रहेछ। यो हाम्रो कहिले मोस्टली यो 2 मार्क्स मा सोधिरहेको क्वेशन्स हो। सो स्टुडेन्ट्स यसलाई हामीले के गर्छौं त एलएचएस बाट लिएर जाउँ। एलएचएस लिँदाखेरि के हुन्छ यसको हेरौँ, यसलाई ब्रेक गर्ने एलएचएस चाहिँ लिन्छौं। एलएचएस भनेको कति रहेछ 1/3 minus 1/2 plus 1/2 1/3 of square plus 1/2 of square plus 1/3 1/3 to the power 3 minus 1/2 to the power 3 प्लस डट चाहिँ रहेछ। स्टुडेन्ट्स पहिला हामी यसलाई के गर्छौं त ब्रेक गर्छौं। त ब्रेक गर्दाखेरि यसलाई सिम्पली हामीले ब्रेक गर्दियौ भने कस्तो हुन्छ त जस्तै 1/3 minus 1/2 plus 1/2 into 1/3 of square plus 1/2 into 1/2 of square plus 1/3 and into 1/3 to the power 3 minus 1/3 into 1/2 to the power 3 plus dot हामीले यसलाई के गरेका छौं जस्ट ब्रेक गरेको छौं। जस्तै 1/3 लाई 1/3 ने राख्यो 1/2 अनि प्लस छ अनि 1/2 ले यो सबैमा मल्टिप्लिकेशन्स गर्यौं गर्दाखेरि 1/2 into 1/3 of whole square प्लस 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 नै भयो 1/2 into 1/2 of square फेरि प्लस को प्लस नै छ 1/3 into 1/3 to the power 3 अनि प्लस माइनस माइनस 1/3 अनि 1/3 अनि बाँकी रहेको 1/2 to the power 3 अनि प्लस माइनस पछि प्लस डट चाहिँ राख्यौं। स्टुडेन्ट्स अब हामीले यसलाई के गर्छौं त जस्तै हाम्रो यसमा चाहिँ के रहेछ भन्दा 1/3 भएको टर्मलाई 1/3 भएको टर्मलाई चाहिँ एउटा ठाउँमा राख्छौं जसलाई चाहिँ हामी x भनेर कन्सिडर गर्छौं। अर्को फेरि 1/2 लाई 2 भएको टर्मलाई चाहिँ अर्को ठाउँमा राख्छौं। यसलाई हामी सेपरेसन्स गर्न गइरहेका छौं, हामी सेपरेट चाहिँ गर्छौं। त सेपरेट गर्दा चाहिँ के हुन्छ भने स्टुडेन्ट्स अब हामी यसमा के गर्छौं यो 1/3 चाहिँ 1/3 लाई लियौं। त्यसपछि अब 1/3 पछि यो जुन छ त्यो प्लस 1/2 into 1/3 of स्क्वायर यो टर्मलाई चाहिँ लिन्छौं। त्यसै फेरि गरेर के हुन्छ प्लस 1/3 into 1/3 to the power 3। अब यसपछि चाहिँ 1/3 भनेको x कन्सिडर गर्छौं, पछि अझै क्लियर हुन्छ सेकेन्ड स्टेपमा। यो हामीले फर्स्टमा यस यिनीहरुलाई चाहिँ 1/3 भएकोलाई चाहिँ के गर्यो त सेपरेसन्स गर्यो। अब फेरि 1/2 भएकोलाई सेपरेट गर्छौं। अब प्लस छ भने प्लस प्लस अझै डट होला, यो डट सँगै यो डट पनि आउँछ र अनि त्यसपछि चाहिँ के हुन्छ माइनस 1/2 minus 1/2 अनि फेरि हामी 1/2 लाई लिन्छौं प्लस 1/2 into 1/2 of स्क्वायर अनि फेरि अर्कोलाई लिन्छौं त्यो भनेको कति रहेछ त माइनस 1/3 into 1/2 to the power 3 plus dot। नाउ स्टुडेन्ट्स हामीले यसलाई के गर्छौं त अब जुन हाम्रो 1/3 जुन हो त्यसलाई हामीले x भनेर कन्सिडर गर्छौं। यसको लागि म एउटा केही कुरा जुन हामीले प्रिभियस क्लासमा थ्योरेटिकल कुरा गर्दाखेरि गराएको थियौं, यो जुन हामीले सुरुमा के भनेका छौं भने e को पावर 1 हुँदाखेरि त्यसको जुन डिनोमिनेटर पार्ट्स आउँछ त्यसमा फ्याक्टोरियल हुन्छ। यसको फर्मुला के हुन्छ 1 plus 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल भनेर हामीले पढाएको छौं। नाउ स्टुडेन्ट्स अब यसको ठाउँमा एक्सपोनेन्शियलको ठाउँमा यदि हामीले log 1 plus x चाहिँ के पढाएको छौं त log 1 plus x भनेको चाहिँ के पढाएको छौं x minus x² 2 plus x to the power 3/3 minus x to the power 4/4। त्यस्तै गरेर log 1 minus x को चाहिँ के पढाएको छौं भने यो भनेको minus x minus x² 2 minus x to the power 3/3 minus x to the power 4/4 हामीले यिनीहरु चाहिँ पढाएको छौं। सो स्टुडेन्ट्स यसमा के रहेछ अब जस्तै सबै प्लस छ फ्याक्टोरियल छैन त फ्याक्टोरियल छैन भने अभियसली पनि के हुन्छ भने यो लगमा जान्छ, लोगारिथमिक फंक्शन्समा जान्छ र लोगारिथमिक फंक्शन्समा जाँदाखेरि के हुन्छ भन्दाखेरि x को ठाउँमा के हुनु पर्यो। अब x को ठाउँमा हामीले के देखिरहेका छौं भन्दा 1/3 फेरि 1/2 1/2
अफ होल स्क्वायर यो भनेको 1/3 जुन छ त्यो चाहिँ x को वर्ग गर्छ र सबै प्लसै भएको हुनाले पहिला हामीले के गर्दिन्छौँ त यसमा नेगेटिभ चाहिँ कमन तान्दिन्छौँ नेगेटिभ चाहिँ कमन तान्दाखेरि के हुन्छ भने 1/3 माइनस 1/3 यो चाहिँ के हुने भयो त माइनस 1/3 माइनस 1/2 इन्टु 1/3 अफ स्क्वायर माइनस 1/3 and into 1/3 to the power 3 minus यो जुन हाम्रो यो सिरिजमा जति टर्म छ त्यो सबैमा के हुन्छ त माइनस हुने भयो न स्टुडेन्ट्स अब हामीले चाहिँ त्यसपछि के गर्छौं त यसमा रहेको जुन माइनस छ त्यो माइनस पनि कमन तानौं यसमा चाहिँ माइनस कमन तान्दाखेरि यो चाहिँ कति हुन्छ त 1/2 माइनस माइनस प्लस minus 1/2 into 1/2 of square and minus minus plus 1/3 into 1/2 to the power 3 अब माइनस हुन्छ यसको चाहिँ यो सिरिजको टर्म्सहरु यसरी चाहिँ अरेन्जमेन्ट हुन्छ नाउ अब हामी हेरौं जस्तै हामीसँग के रहेछ अहिले भर्खरै हामीले जुन लेख्यौं त्यो चाहिँ के लेख्यो भन्दाखेरि log 1 + x त 1 + x को फर्मुला log 1 + x को फर्मुला के हुँदो रहेछ त प्लस माइनस चाहिँ हुन्छ र x को ठाउँमा अब यो स्टेपलाई चाहिँ हामी हेरौं जस्तै x को ठाउँमा 1/2 अनि फेरि x² यसैलाई जस्तै एक स्टेप अझै अरेन्ज गरेर हेरौं एक स्टेप अझै अरेन्ज गरेर यसलाई हेर्यो भने यो चाहिँ कस्तो हुन्छ माइनस भयो र यो माइनस 1/3 लेख्यौं माइनस 1/2 र यो टर्मलाई हामीले स्टुडेन्ट्स कसरी लेख्न सक्छौं भने 1/3 अफ स्क्वायर लेख्न सक्छौं नाउ यसलाई हेरौं जस्तै यो 1/3 जुन हाम्रो 1/3 जुन 1/2 सँग मल्टिप्लिकेशन्स छ यसैलाई 1/3 को होल स्क्वायर पनि लेख्न मिल्छ किन भन्दा यो न्युमेरेटर हो अनि यो न्युमेरेटर सँग न्युमेरेटर र डिनोमिनेटर छ र यो डिनोमिनेटर हो यो चाहिँ के हुन्छ भने डिनोमिनेटर आखिर तल आइहाल्छ न्युमेरेटर को डिनोमिनेटर जुन छ त्यो डिनोमिनेटर को प्लेसेसमा आउँछ त्यसैले हामीले 1/3 को स्क्वायर पनि लेख्न सक्छौं यसले के गर्यो त x को काम गर्यो x² / 2 फेरि के गर्ने त माइनस 1/3 अनि यो भनेको 1/3 अफ होल 1/3 अफ क्यूब पनि लेख्न सकिन्छ यो चाहिँ माथि जाँदाखेरि यो इक्विभ्यालेन्ट यो नै हो यो इक्विभ्यालेन्ट भनेको यो हो अनि माइनस चाहिँ के हुन्छ फेरि अब फेरि माइनस यहाँ कमन तानेका छौं अनि यो भनेको x अनि माइनस 1/2 अब यसलाई चाहिँ हामीले के गर्न सक्छौं भने 1/2 अफ स्क्वायर लेख्न सक्छौं यसलाई हामी x कन्सिडर गर्छौं अघि जस्तै यही टर्म जस्तै प्लस 1/3 अनि 1/2 टु द पावर 3 माइनस नाउ स्टुडेन्ट्स यो जुन छ प्लस माइनस जुन छ त्यो log 1 + x सँग चाहिँ म्याच हुन गयो भन्नुको मतलब चाहिँ के भयो त यो स्टेप जुन छ यो स्टेप हाम्रो जुन हो त्यो चाहिँ के हुन्छ त log 1 + x भनेको 1 + 1/2 चाहिँ हुने भयो र अर्को यो जुन माइनस भएको टर्म छ त्यो माइनस भएको टर्ममा चाहिँ के छ त जस्तै log 1 - x भनेको -x -x² / 2 -x³ / 3/3 त x भनेको 1/3 -x1 भनेको 1/3 -1/2 अनि x² फेरि -1/3 टु द पावर 3 अब यो जुन छ त्यो भनेको log 1 - x सँग म्याच हुन गयो सो स्टुडेन्ट्स हामीले चाहिँ के गर्न सक्छौं त यसलाई अब फेरि अरेन्ज गरौँ यो भनेको log 1 - x माइनस यो भनेको log 1 + 1/2 चाहिँ हुने भयो अब यसलाई हामी ब्रेक गर्छौं सिम्प्लिफाई गर्दाखेरि log अनि यो x को ठाउँमा के रहेछ त यो x को ठाउँमा 1/3 छ 1/3 राख्यौं log अब यसलाई सिम्प्लिफाई गर्यो भने कति हुन्छ 2/3 log 2/3 यो भनेको log 2/3 हुने भयो अनि माइनस अनि यो चाहिँ log 3/2 चाहिँ हुन्छ स्टुडेन्ट्स अब हामी यसलाई के गर्छौं त जस्तो यो चाहिँ माइनस छ र यसलाई पोजिटिभ बनायो भने log को जुन न्युमेरेटर र डिनोमिनेटर को प्लेसेस छ त्यो चाहिँ चेन्जेस हुन जान्छ अनि यो चाहिँ हाम्रो log कति हुने भयो 3/2 माइनस log 3/2 र यो दुईटै क्यान्सल आउट गरेको चाहिँ के हुन्छ 0 = RHS हाम्रो रिक्वायरमेन्ट हो हाम्रो RHS ल्याउनु पर्ने यही नै हो सो स्टुडेन्ट्स यो क्वेशन्स पनि के छ त इम्पोर्टेन्स अफ फर द सर्ट क्वेशन्स को लागि म्याक्सिमम टाइम्स हाम्रो एनएमई एक्जामिनेसन्समा सोधिरहेको क्वेशन्स हो र सोधिसकेका छ सो हामी यस्तो टाइप्स क्वेशन्सलाई यसरी सेपरेट गरेर पहिला चाहिँ हामीले सबैले ब्र्याकेट ब्रेक गरिदिन्छौं ब्र्याकेट ब्रेक गरेर 1/3 भएको टर्मलाई एउटा ठाउँमा ल्याउँछौं फेरि 1/2 भएको टर्मलाई चाहिँ के गर्छौं त अर्को ठाउँमा लान्छौं 1/3 लाई x को प्लेसेसमा चाहिँ हामीले कन्सिडर गर्छौं 1/2 लाई फेरि अर्को को x को ठाउँमा प्लेसेस गरेर यसलाई सिम्पली ल को फर्मुलामा लगाएर हामीले चाहिँ प्रुफ गर्ने हो नाउ स्टुडेन्ट्स हामी लङ क्वेशन्स को बारेमा डिस्कसन गरौँ जुन चाहिँ
4 मार्क्समा कि त 6 मार्क्समा सोधिरहेको क्वेसन्स हो र यस्तो टाइपको क्वेसन्स पनि धेरै सोधेको क्वेसन्सहरू हुन्। सो स्टुडेन्ट्स यो क्वेसन्स पनि के छ त हाम्रो इम्पोर्टेन्ट क्वेसन्स हुन् 4 लङको लागि आइदर 4 or 6 को लागि र यस्तो टाइप्सको क्वेसन्स स्टुडेन्ट प्रुभ गर्नको लागि हामीलाई के गर्नुपर्ने हुन्छ जस्तै हामीले क्वेसन्स जुन देखिरहेछौँ एलएचएसमा सिरिजको कम्बिनेसन्स छ। सिरिजको कम्बिनेसन्स कस्तो सिरिजको कम्बिनेसन्स छ जस्तै एउटा टर्म भनेको 1 + 1 + 2/2 फ्याक्टोरियल 1 + 2 + 3/3 फ्याक्टोरियल 1 + 2 + 3 + 4/4 फ्याक्टोरियल यस्तै गरेर के होला 1 + 2 + 3 + 4 + 5/5 फ्याक्टोरियल होला। मिन्स द यो चाहिँ के रहेछ त सर्टेन टर्म्सहरूको के छ सिरिजमा छ प्लस सिरिजमा छ। अब यसलाई चाहिँ के गर्छौँ त पहिला यसको सोलुसन्स गर्नको लागि हामी एलएचएसबाट डाइरेक्ट गएर यसको पोसिबिलिटी छैन। पहिला यस्तो टाइपको क्वेसन्सको nth टर्म चाहिँ लिन्छौँ हामी अनि nth टर्म चाहिँ के हुन्छ एउटा जेनरल nth टर्म निकाल्छौँ। nth टर्म लिइसकेपछि न्युमरेटरमा रहेको n जुन हो त्यसलाई कम्प्लिटली के गर्छौँ त हामीले रिड्युस गर्छौँ रिमुभ गर्छौँ अनि रिमुभ गरेर बल्ल हामी समेसन्स अन बोथ साइड्स लिएर त्यसलाई प्रुफ गर्ने। सो हेरौँ यसलाई कसरी चाहिँ गर्ने इजी छ खासै त्यस्तो चाहिँ छैन। अब हामी यसको प्रुफतिर चाहिँ लागौँ। अब प्रुफ लिँदाखेरि हामी ध्यान दिउँ जस्तै यसको nth टर्म अफ द गिभन सिरिज पहिला निकाल्छौँ। nth term of the given series nth term of the given series यो जुन छ त्यो चाहिँ के हुन्छ tn equal to स्टुडेन्ट्स ध्यान दिउँ यो भनेको 1 1 + 2 1 + 2 + 3 1 + 2 + 3 + 4 भनेको यसमा चाहिँ के भइरहेछ न्युमरेटर पार्ट्समा जुन छ त्यो सम अफ नेचुरल नम्बर रहेछ जुन हो 1 देखि लिएर हामीले nth टर्म यदि nth टर्म निकाल्छौँ भने 1 देखि लिएर n टर्मसम्म के गराछ त जोडाछ त्यो भनेको सम अफ द नेचुरल नम्बर हुन् र सम अफ द नेचुरल नम्बरको फर्मुला के हुन्छ n * n + 1/2 चाहिँ हुन्छ। यो चाहिँ हाम्रो के हो सम अफ नेचुरल नम्बरको फर्मुला हो स्टुडेन्ट्स। यो सम अफ नेचुरल नम्बरको फर्मुला हो र फेरि यहाँ 1 छ फर्स्ट टर्म छ भने 1 फ्याक्टोरियल सेकेन्ड टर्म छ भने 2 फ्याक्टोरियल थर्ड टर्म छ भने 3 फ्याक्टोरियल फोर्थ टर्म छ भने 4 फ्याक्टोरियल यसको मतलब तल चाहिँ के होला त n फ्याक्टोरियल हुन्छ। फेरि पनि बुझ्नु यो टर्मलाई हाम्रो न्युमरेटरमा जुन छ त्यो न्युमरेटरमा सम अफ द नेचुरल नम्बर्सहरू छन् nth टर्ममा के होला 1 देखि लिएर n सम्म टर्मको समेसन्स रहेछ त्यो भनेको सम अफ नेचुरल नम्बर हो। सो त्यो सम अफ नेचुरल नम्बर भनेको n * n + 1/2 हो। क्लास 11 को सिक्वेन्स एन्ड सिरिजमा छ क्लास 10 तिर पनि ओपीटी म्याथमा सिक्वेन्स एन्ड सिरिजमा हामीले पढेको कुरा हो त्यो भनेको सम अफ नेचुरल नम्बरको फर्मुला। अनि तल 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल 4 छ भने 4 टर्ममा 4 फ्याक्टोरियल छ भने nth टर्ममा के होला n फ्याक्टोरियल होला त्यो चाहिँ हामीले लेख्यौँ। स्टुडेन्ट्स यसलाई चाहिँ अब मैले अघि के भने यस्तो टाइपको क्वेसन्सलाई सोलुसन्स गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने न्युमरेटरमा जुन रहेको n छ त्यो न्युमरेटरमा रहेको n लाई रिड्युस गर्ने अनि रिड्युस गरिसकेपछि चाहिँ के गर्छौँ त समेसन्स अन बोथ साइड्स गर्छौँ। सो यसलाई रिड्युस गर्छौँ हेरौँ यसलाई n * n + 1/2 n फ्याक्टोरियल लेख्यौँ। अब यसलाई चाहिँ के गर्न सकिन्छ अझै यसलाई ब्रेक गर्छौँ n लाई नै राखौँ अहिले अनि n + 1/2 को 2n फ्याक्टोरियल भनेको n - 1 फ्याक्टोरियल इन्टु n चाहिँ हो। हामीलाई यो कुरो थाहा हुनुपर्छ हामीले कम्बिनेसन्समै पढिसकेको कुरा हो सिन्स n फ्याक्टोरियल इक्वल टु के हुन्छ n - 1 फ्याक्टोरियल इन्टु n हुन्छ। हामीले पहिले कम्बिनेसन्समा पढेको यो n र यो n जुन छ त्यो चाहिँ क्यान्सल आउट भयो। अब यसलाई हामीले के गर्दैछौँ हामीले के भन्यो अहिले हामीलाई क्वेसन्समा माथि न्युमरेटरमा रहेको जुन n हो त्यो n लाई कम्प्लिटली हटाउनु पर्यो। त्यो हटाउनको लागि अब हामी फेरि के गर्छौँ त यो यसलाई चाहिँ तल कति रहेछ n - 1 छ n - 1 छ भने n - 1 + 2 चाहिँ लेख्न सकिन्छ अनि 2 * n - 1 फ्याक्टोरियल र फेरि यसलाई हामी के गर्छौँ सेपरेट गर्छौँ। सेपरेट गर्दा कति बन्यो भयो त n - 1/2 इन्टु n - 1 फ्याक्टोरियल प्लस डार्दा 2/2 इन्टु n - 1 फ्याक्टोरियल यो 2 र यो 2 चाहिँ के भयो त क्यान्सल आउट भयो। स्टुडेन्ट्स हामीलाई के रहेछ n - 1 छ अब फेरि हामी यसलाई ब्रेक गर्छौँ n - 1 र यसलाई ब्रेक गर्दा 2 अनि n - 1 - 1 फ्याक्टोरियल इन्टु n - 1 फेरि पनि ध्यान दिने स्टुडेन्ट्स
जस्तै अघि हामीले के लेख्यौं n फ्याक्टोरियल भनेको n - 1 फ्याक्टोरियल जुन कुरो फ्याक्टोरियल छ जुन इन्टिग्रल फ्याक्टोरियल छ त्यो इक्वल टु फेरि हामीले त्यसमा 1 माइनस गरिदियो भने त्यो फ्याक्टोरियल हुन्छ र त्यही टर्म के हुन्छ फ्याक्टोरियल फ्री हुन्छ। त्यसैले अब हाम्रो यसमा के रहेछ n - 1 फ्याक्टोरियल छ भने -1 गरिदियौं त -1 गर्यो भने यो जुन हो त्यो चाहिँ फेरि फ्याक्टोरियल फ्री हुन्छ। यसको कन्सेप्टमै हामीले यसलाई ब्रेक गरेका छौं र अब यसपछि चाहिँ के छ त प्लस यो भनेको माथि 1 भयो र n - 1 फ्याक्टोरियल र स्टुडेन्ट्स n - 1 and n - 1 चाहिँ क्यान्सल आउट भयो र तल अब माथि चाहिँ के भयो त 1 भयो अनि 2 into n - 2 फ्याक्टोरियल प्लस 1 by n - 1 फ्याक्टोरियल। यो जुन हाम्रो हो त्यो भनेको हाम्रो nth टर्म हो। nth टर्म मिन्स द जसलाई हामीले के गरेका छौं त tn ले नोटिफिकेशन्स गरेका छौं। स्टुडेन्ट्स अहिले हामीले जुन अहिले निकाल्यौं यसको सोलुसन्स हामीले कम्प्लिट रिक्वायर्ड पाइसकेका छैनौं। जस्ट हाम्रो यस्तो टाइपको सिरिज टाइपको क्वेशन्सलाई सोलुसन्स गर्नको लागि जसरी मैले के भने भन्दा फर्स्टमा हामीले nth टर्म फाइन्ड गर्छौं nth टर्म फाइन्ड गर्यौं nth टर्म फाइन्ड गरिसकेपछि यसलाई हामीले ब्रेक गर्दै जानुपर्छ र न्युमेरेटरमा रहेको जुन भ्यारिएबल n छ त्यसलाई कम्प्लिटली हटाइदिने र लास्टमा आएर हामीले कम्प्लिटली के गरेका छौं त न्युमेरेटर पार्ट्समा रहेको जुन भ्यारिएबल n छ त्यसलाई हटाइसकेको छौं। अब हामीले के गर्दिन्छौं भने टेकिङ समेशन्स अन बोथ साइड्स किनभने हाम्रो यो जुन क्वेशन्स जुन छ त्यो चाहिँ केमा रहेछ त सिरिजमा छ। सिरिज भनेको के हो त टर्महरुलाई के गर्नु आइदर समेशन्स गर्नु अर सबट्र्याक्ट गर्नु त हाम्रो के रहेछ त समेस के एडिशन्सको फर्ममा छ। दैट्स व्हाई हामीले भनिन्छौं टेकिङ समेशन्स अन बोथ साइड्स। स्टुडेन्ट्स भनौं नाउ टेकिङ समेशन on both sides चाहिँ हामी समेशन्स लिन्छौं। लिँदाखेरि के हुन्छ समेशन्स tn अनि कहाँदेखि कहाँसम्म जोड्ने 1 देखि लिएर n सम्म चाहिँ जोड्ने किन भन्दा हाम्रो सिरिज जुन दिएको छ त्यो फर्स्ट टर्म देखि लिएर nth टर्म सम्म दिइरहेछ। त्यसैले हामीले के गर्दिन्छौं त यो सिरिजलाई जोड्छौं 1 देखि लिएर n सम्म जोडिदिन्छौं। लेफ्ट साइडमा लिएपछि फेरि हामीले राइट साइडमा पनि लिन्छौं। राइट साइडमा लिँदाखेरि के हुने भयो त समेशन्स n = 1 to n that is 1 by 2 into n - 2n factorial plus summations n = 1 to n and 1 by n - 1 factorial। अब यो भनेको यो जुन हाम्रो टर्म हो लेफ्ट ह्यान्ड साइड तो लेफ्ट ह्यान्ड साइड भनेको नै यो हो 1 plus 1 plus 1 plus 2 by 2 factorial plus 1 plus 2 plus 3 by 3 factorial। यो समेशन्स अफ tn n = 1 to n भनेको के हो त यो लेफ्ट ह्यान्ड साइडको टर्म हो। अब यसलाई चाहिँ के गर्छौं त हामीले एक्सपान्ड गर्छौं। यसलाई चाहिँ एक्सपान्ड गर्दाखेरि के हुन्छ 1/2 जुन कन्स्ट्यान्ट हो कन्स्ट्यान्टलाई हामीले समेशन्स भन्दा बाहिर निकाल्दिन्छौं र बाहिर निकालिसकेपछि n को ठाउँमा अब 1 राख्ने 1 राख्दाखेरि कति हुन्छ 1 - 2 भनेको -1 फ्याक्टोरियल प्लस 1 बाइ अनि n को ठाउँमा अब 2 राख्ने 2 - 2 भनेको 0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस डट प्लस नयाँ स्टुडेन्ट्स यसलाई गरौँ अनि यसलाई गर्दाखेरि के हुन्छ 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल किनभने अब 1 को n को ठाउँमा 2 जान्छ 2 - 1 भनेको 1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस डट चाहिँ हुने हो। नाउ स्टुडेन्ट्स यो भनेको 1/2 भयो -1 फ्याक्टोरियल भनेको इन्फिनिटी हो एनी नम्बर बाइ इन्फिनिटी भनेको 0 हो 0 भनेको हट्यो अनि 1 0 फ्याक्टोरियल भनेको 1 हो 1/1 भनेको 1 चाहिँ हुने भयो प्लस अनि 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस डट हुन्छ प्लस 1 plus 1/1 factorial plus 1/2 factorial plus 1/3 factorial plus डट यो चाहिँ जाने हो। नाउ यो भनेको चाहिँ के भयो त 1/2 को 2 नै भयो र हामीलाई के थाहा छ यो भनेको e⁻1 हामीले पढाएको छौं। यो चाहिँ e⁻1 हो 1 मा लेख्दा पनि भयो e भयो प्लस अनि यो पनि कति भयो त e भयो। अब यहाँ हामीले सिन्स लेख्न सक्छौं हामीलाई थाहा छ सिन्स e⁻1 = 1 plus 1/1 factorial plus 1/2 factorial plus 1/3 factorial plus डट सो हामीले राख्यौं एन्ड यसलाई सिम्प्लिफाई गर्दा कति हुन्छ त
23e/2 इजिकल टु जुन छ त्यो चाहिँ RHS हामीले यसरी चाहिँ रिक्वायरमेन्ट पायौं। सो यो भनेको हाम्रो समेशन्स छ लास्टमा। सो समेशन्स अफ Tn from 1 to n इजिकल टु दिस मच, यो चाहिँ हाम्रो प्रुफ भयो। यसमा हामीले यो लङ टाइपको क्वेशन्स कहिले कहिले 4 र कहिले कहिले 6 मा पनि सोधिन्छ, तर मोस्टली यसरी सिरिजमै दिएको टर्महरु हुन्छ र सिरिजमा दिएको टर्महरुलाई सोल्युसन्स गर्दा अघि भने जस्तै फर्स्टमा जेनरल टर्म अफ NH टर्मको जेनरल टर्म फाइन्ड गर्ने नि, त NH टर्म फाइन्ड गर्ने, NH टर्म फाइन्ड गरिसकेपछि न्युमरेटरमा रहेको n लाई हटाइदिने, त्यसपछि टेकिङ समेशन्स गरेर चाहिँ हामी के गर्छौं यसलाई प्रुफ गर्छौं। सो स्टुडेन्ट्स अब नेक्स्ट टाइपको क्वेशन्स हामी हेर्छौं, त्यो चाहिँ कुन रहेछ त। हेलो स्टुडेन्ट्स, अब हामी अर्को टाइपको क्वेशन्स हेरौँ जुन क्वेशन्स नम्बर 9 मा छ र यो क्वेशन्स पनि धेरै सोधेको क्वेशन्स हो। फाइनल एक्जामिनेसन्समा लङ क्वेशन्सकै फर्ममा धेरै चोटी सोधिसकेको क्वेशन्स हो र क्वेशन्सले हामीलाई के भन्दैछ, सो दैट समेशन्स n to 1 n इजिकल टु 1 to infinity n स्क्वायर बाइ n प्लस 1 फ्याक्टोरियल इजिकल टु e माइनस 1 e भनेको के रहेछ एक्सपोनेन्शियल। त यति चाहिँ के गर्नुपर्ने हाम्रो प्रुफ गर्ने रहेछ। सो स्टुडेन्ट्स अब यसमा हामीले डाइरेक्ट के गर्छौं, यहाँ त nth टर्म जुन छ समेशन्सको फर्ममा अलरेडी नै दिइरहेछ र यो जुन हो nth टर्म पनि यसमा मेन्सन्स गरेकै छ। सो र हाम्रो जुन LHS हो त्यो सिरिजको फर्ममा छैन, त्यसमा हामीले यहाँ nth टर्म अफ द गिभन सिरिज भनेर भनिराख्नु पर्ने नेसेसरी छैन। जस्ट हामी के गर्छौं त LHS लिएर हिँडिहाल्छौं। सो LHS लिन्छौं र LHS मा हाम्रो के रहेछ, समेशन्स n इजिकल टु 1 to infinity n स्क्वायर बाइ n प्लस 1 फ्याक्टोरियल। अघि हामीले भर्खरै डिस्कसन्स गर्यौं क्वेशन्स नम्बर 8 मा जुन लङ क्वेशन्स गर्यौं त्यसमा के भनियौ, न्युमरेटरमा रहेको जुन हाम्रो भ्यारिएबल पार्ट्स छ, भ्यारिएबल नम्बर छ, त्यसलाई के गर्ने कम्प्लिटली हटाइदिने। सो यसलाई हामीले सिम्प्लिफाई गर्दा के गर्ने स्टुडेन्ट्स, n इजिकल टु 1 to infinity अनि यो n स्क्वायर प्लस n स्क्वायर माइनस 1 अनि प्लस 1 बाइ n प्लस 1 फ्याक्टोरियल। यो चाहिँ लेख्न मिल्छ किनभने माइनस र प्लस जुन छ त्यो चाहिँ के हुन्छ, क्यान्सल आउट हुन्छ। अब यसमा यो चाहिँ के हुने भयो त, यसलाई हामीले ब्रेक गर्न सक्छौं। n इजिकल टु 1 to infinity दैट इज n स्क्वायर माइनस 1 बाइ n प्लस 1 फ्याक्टोरियल प्लस समेशन्स n इजिकल टु 1 to infinity 1 by n plus 1 factorial इजिकल टु, नाउ यो समेशन्स n इजिकल टु 1 to infinity यसमा चाहिँ n plus 1 into n minus 1 by यो फ्याक्टोरियल अब के गर्ने त ब्रेक गर्ने। ब्रेक गर्दाखेरि n plus 1 minus 1 फ्याक्टोरियल into n plus 1 चाहिँ लेख्न सक्छौं प्लस समेशन्स n इजिकल टु 1 to infinity 1 by n plus 1 factorial। यसमा यो टर्मलाई फेरि ध्यान दिउँ, जस्तै n स्क्वायर माइनस 1 छ, n स्क्वायर माइनस 1 लाई हामीले a स्क्वायर माइनस b को फर्मुलामा ब्रेक गर्यौं n plus 1 into n minus 1 र n plus 1 लाई ब्रेक गरिरहेछौं, n plus 1 लाई n plus 1 minus 1। जस्तै मैले के भनेको थिएँ भने जस्तै सिन्स n फ्याक्टोरियल छ भने n minus 1 फ्याक्टोरियल into n हुन्छ, मीन्स जुन कुरा फ्याक्टोरियल छ त्यसमा एक घटाइदिने भने त्यो फ्याक्टोरियल हुन्छ र त्यो फ्याक्टोरियल फ्री भइहाल्छ, त्यही टर्म फ्याक्टोरियल फ्री भइहाल्छ। त्यसैले n plus 1 फ्याक्टोरियल छ भने माइनस 1 यसमा घटाइदिँदाखेरि यो n plus 1 जुन छ त्यो फ्याक्टोरियल फ्री भइजान्छ। अब के हुने भयो त, n plus 1 र n plus 1 जुन छ त्यो चाहिँ क्यान्सल आउट भयो। समेशन्स n इजिकल टु 1 to infinity यो भनेको n minus 1 बाइ कति हुन्छ त, यो भनेको n minus 1 बाइ n फ्याक्टोरियल प्लस समेशन्स n इजिकल टु 1 to infinity बाइ इन्टु दैट द n प्लस 1 फ्याक्टोरियल। यसलाई हामी फेरि चाहिँ तोड्छौं, तोड्दाखेरि के हुने भयो त, समेशन्स n इजिकल टु 1 to infinity यो भनेको n बाइ n फ्याक्टोरियल माइनस समेशन्स n इजिकल टु 1 to infinity 1 बाइ n फ्याक्टोरियल प्लस समेशन्स n इजिकल टु 1 to infinity 1 by n plus 1 factorial। नाउ अब यसलाई चाहिँ हामी यो अहिले यहाँ यो टर्ममा न्युमरेटरमा भ्यारिएबल छैन, यो टर्ममा पनि न्युमरेटरमा भ्यारिएबल छैन, यसमा चाहिँ छँदै छ। यसलाई हामी के गर्छौं त, एक स्टेप अझै तोड्छौं।
सो स्टुडेन्ट्स यो चाहिँ कति हुने भयो समेसन्स n इज इक्वल टु 1 टु इन्फिनिटी अनि n बाइ n फ्याक्टोरियल भनेको के हुन्छ n माइनस 1 फ्याक्टोरियल इन्टु n चाहिँ हुने भयो माइनस समेसन्स n इज इक्वल टु 1 टु इन्फिनिटी 1 बाइ n फ्याक्टोरियल प्लस समेसन्स n इज इक्वल टु 1 टु इन्फिनिटी and 1 by n plus 1 factorial. Now यो n र n चाहिँ क्यान्सल आउट भयो। अब हामीले के गर्दिन्छौँ त समेसन्स यिनीहरुलाई समेसन्स गर्दिन्छौँ सम गर्दिन्छौँ गर्दाखेरि के हुन्छ स्टुडेन्ट्स 1 by 0 factorial n is equal to 1 राख्यो भने 1 minus 1 भनेको 0 factorial प्लस 1 by कति हुन्छ अब 1 factorial किनभने n पछि अब 1 पछि के राख्ने त 2 2 minus 1 भनेको 1 factorial फेरि 2 पछि के राख्ने 3 minus 1 भनेको कति हुन्छ त 1 by 2 factorial plus dot माइनस अनि यो चाहिँ कति हुने भयो त n is equal to 1 तो 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus dot र प्लस यो चाहिँ के हुन्छ स्टुडेन्ट्स 1 by 1 plus 1 भनेको 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus dot यो चाहिँ जाने हो न स्टुडेन्ट्स हामी ध्यान दिउँ अब यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अलिकति सिरियसली बुझ्नुपर्छ जस्तै 1 by 0 फ्याक्टोरियल भनेको कति हो त यो भनेको कति हुन्छ 1 हुन्छ प्लस 1 by 1 फ्याक्टोरियल प्लस 1 by कति भयो त 2 फ्याक्टोरियल प्लस डट नाउ यो भनेको कति हो त माइनस अब यसमा हामी यसलाई जस्ताको त्यस्तै अहिले राखिदियौँ यो 1 भनेको 1 by 1 फ्याक्टोरियल 1 by 2 फ्याक्टोरियल प्लस 1 by 3 factorial plus dot plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus dot now students हामी हेरौँ हामीले जुन यो भन्दा अगाडिको क्लासमा जुन पढाए हो फर्मुला त्यो चाहिँ के पढेको छ भने e to the power 1 भनेको 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus dot यसरी हामीले पढाएको छौँ नाउ हामी हेरौँ यहाँ जस्तै 1 by 1 फ्याक्टोरियल 1 by 2 फ्याक्टोरियल यो भनेको कति हो त e हो हामी यसलाई e राखिदिन्छौँ माइनस नाउ यसमा हेरौँ जस्तै यसमा चाहिँ के रहेछ त यो 1 छैन 1 by 1 फ्याक्टोरियल प्लस 1 by 2 फ्याक्टोरियल देखि छ भने यो 1 लाई के गर्न सकिन्छ यसलाई यतातिर पठाइदियो भने e minus 1 is equal to 1 by 1 फ्याक्टोरियल प्लस 1 by 2 फ्याक्टोरियल प्लस 1 by 3 फ्याक्टोरियल हुन्छ मतलब 1 by 1 फ्याक्टोरियल 1 by 2 प्लस 1 by 3 भनेको कति हो त e minus 1 हो सो माइनस अब हामीले कति राख्न सक्छौं e minus 1 प्लस नाउ स्टुडेन्ट्स अझै हेरौँ जस्तै के रहेछ यसमा 1 by 2 फ्याक्टोरियल देखि छ यहाँ देखि छ भनेको यसमा चाहिँ यहाँ देखि छ अब यो फेरि 1 by 1 फ्याक्टोरियललाई के गर्छौं हामी यता ल्याइदिन्छौं त यो चाहिँ कति हुन्छ फेरि 1 minus 1 भनेको 1 minus 2 1 by 2 फ्याक्टोरियल प्लस 1 by 3 फ्याक्टोरियल प्लस 1 by 4 फ्याक्टोरियल प्लस डट भनेको मतलब यो स्टेप जुन छ त्यो चाहिँ कति हुने भयो त e minus 2 चाहिँ भयो र यसलाई हामीले सिम्प्लिफाई गर्छौं e minus minus plus 1 plus e minus 2 and that the यो e र e चाहिँ क्यान्सल आउट हुने भयो अनि यो e भयो प्लस 1 छ अनि यो भनेको e minus 1 is equal to RHS सो स्टुडेन्ट्स हामीले यो अर्को लङ टाइपको क्वेशन चाहिँ यो एक्सपोनेन्शियल एन्ड सिरिज बडे यसमा चाहिने जति पनि इम्पोर्टेन्ट क्वेशन्सहरु छ हामीले चाहिँ गर्यौं अब गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि क्वेशन्स ब्याङ्क अथवा बुकबाट चाहिँ प्र्याक्टिस गर्दाखेरि केही क्वेशन्सहरु गाह्रो भयो डिफिकल्ट भयो बुझ्नको लागि समस्या भयो भने हामीलाई कमेन्ट बक्समा के गर्ने भन्दा कमेन्ट गर्ने त्यो अनुसारको एन्सर्स हामी के गर्छौं त प्रोवाइड गर्छौं सो स्टुडेन्ट्स आजको क्लासमा एक्सपोनेन्शियल सिरिज चाहिँ यति गर्यौं अब हामी नेक्स्ट च्याप्टर चाहिँ स्टार्ट गर्छौं सो थ्यांक यू